सिस्नो नेपालको पहाडी भूभागमा पाइने रैथाने वनस्पति हो। यसलाई अल्लो पनि भनिन्छ। सिस्नोलाई नेपाली मौलिक खानाको रूपमा समेत लिने गरिन्छ। सिस्नो सेवन मानव स्वास्थ्यको लागि पनि निकै फलदायी मानिन्छ। खानाको रूपमा मात्रै होइन, सिस्नोलाई प्रशोधन गर्न सके कपडा पनि बनाउन सकिन्छ। चार प्रकारको सिस्नो मध्ये चाल्ने सिस्नोबाट उत्पादन हुने धागोबाट बलियो र आकर्षक कपडा उत्पादन गर्न सकिन्छ। प्युठान जिल्लाको नौ बहिनी गाउँपालिका ओडा नम्बर छ बाहनेमा रहेको कोठी हिमाल अल्लो कपडा उद्योगले 2063 सालदेखि नेपाली कपडा उत्पादन गर्दै आएको छ। चाल्ने सिस्नो भनेर चिन्छन् कसैले, कसैले अल्लो भनेर, जुन ठुला पात हुन्छ अर्को सिस्नो भन्दा, यो फरक। यो चार प्रकारको सिस्नो हुन्छ, यो सबभन्दा ठुलो बुढा हुने सिस्नो हो। यो परम्पराको सिपलाई यसलाई आधुनिकमा लगेर 57 धागो निकालेर काठमाडौँ बेच्ने, यस्तो बिक्री गर्ने गरे। अब म 62 सालमा चाहिँ तालिम गरेँ, कपडा बुन्ने तालिम, कपडा बुन्ने तालिम 62 सालमा तालिम गरेपछि 62 सालबाट 63 सालमा दर्ता गरेर काम गरेको। उद्योगले प्युठान नगरपालिका ओडा नम्बर 10 बडहरामा पनि कार्यक्षेत्र विस्तार गरेर उत्पादन बढाउँदै आएको छ। नौ बहिनी गाउँपालिका ओडा नम्बर 1 स्याउली बाङ्की चित्रकली बुढा मगरको परिवार यही उद्योगबाट मालामाल भएका छन्। प्युठानमा उत्पादन भएको कपडा लिएर नेपालभर हुने मेला महोत्सव धाउँछन् मगर परिवार। मगर परिवारको लागि यो सिप परम्परागत सिप हो। जंगलमा कुहिएर खेर गइरहेको सिस्नोलाई धागोमा रूपान्तरण गरी कपडा नै उत्पादन गरेपछि यो परिवार अमेरिका, अस्ट्रेलिया जस्ता विकसित राष्ट्रको आमदानी नेपालमै गर्न सफल भएको छ। आफ्नो उत्पादन आफै लगाउन पर्छ भनेर भनेपछि गाउँपालिकाको त्यहाँ जुन नौबनी गाउँपालिकाले अहिले जितेर आएको प्रतिनिधिहरूले 44 44 कोट चाहिँ लगाइदिनु भएको डेरेसको रूपमा। यस्तै गरेर हामीले डेरेसकै रूपमा लगाउने हो भने पनि, हाम्रो उत्पादन हामीले जहाँ लगाउने हो भने पनि, अब हामी विदेशीको मुख टाक्न पनि परेन। जो सरकारले चाहिँ स्कुल ड्रेस अथवा सरकारी ड्रेस यसलाई बनाइदियो भने, गरिब तथा विपन्न समुदाय माथि जाने कुरा भयो, तिनीहरूलाई समस्या परेन। परम्परागत पेसा अपनाउने क्रममा 2057 सालदेखि धागो निकालेर बजारीकरण गर्दै गर्दा 2062 सालमा कपडा बुन्नको लागि थप तालिम लिएपछि 2063 सालदेखि उद्योग नै स्थापना गरेर कपडा उत्पादन गर्दै आएको हो। फलस्वरूप आज यो परिवार आम नेपाली सामु प्रेरणाको स्रोत बनेको छ। 50 रुपियाँको थैलीदेखि 9000 रुपियाँ पर्ने कोटसम्मको उत्पादन यही उद्योगले गर्दै आएको छ। अल्लोबाट उत्पादित कपडालाई नेपाली समाजमा मायाको चिनोको रूपमा उपहार दिने प्रचलन बढेको छ। तर आफैले लगाउनु पर्छ भन्ने विषयमा चाहिँ अझै पनि सोच बदलिसकेको छैन। घर बुना भएको हुँदा आर्थिक हिसाबले केही महँगो पर्छ, तर यसको उपयोग र प्रभावकारितालाई मूल्याङ्कन गर्ने हो भने तुलनात्मक रूपमा सस्तो पर्न जान्छ। मायाको चिनोको रूपमा चाहिँ कसै विदाई गर्न पर्यो, कोही नयाँ पाहुनाहरू आयो भने एउटा विदाई गर्नको लागि मायाको चिनोको रूपमा आर्मीहरूको सरुवा बरुवा हुने बेला, त्यस्तो बेला मायाको चिनोको रूपमा प्रयोग भएछ। तर त्यहाँ यो लगाउन पर्छ, आफ्नो स्थानीय चिज हो भन्ने कुरा त अलि राम्रोसँग त्यति चेत छैन, अझैसम्म अब त्यति चेत आए छैन। तर पनि अलिकति महँगो भएको कारणले पनि हो, लान मन त लाग्छ, रहर पनि गर्छन् अहिले त। पुरानो तुलनामा अहिले क्वालिटीमा पनि अब राम्रो आएछ, अझै अब मिसिन आधुनिक मिसिनमा गएको छैन, हातै हातले गरेको काम यतिको क्वालिटी हुनु भनेको पनि राम्रै हो। जस्तो पहिला घाँस दाउरा गर्न जानुहुन्थ्यो, अहिले 15 जतिलाई रोजगारी दिनुहुन्छ, होइन? कतिको खुसी हुन्छ तपाईँ? खुसी त छु छनलाई, तर अब बेला मौकामा चाहिँ एकदम गाह्रो पनि छ। कहिले कहिले त घाँसुरा गर्नै ठिक जस्तो नि लाग्छ, किनभने यो कोरोनाले गर्दाखेरि अब व्यापार भएन, व्यापार नहुँदाखेरि अब कामदार अब काम गराएर पनि अब त्यत्तिकै राख्न पनि भएन, अब काम गरेको ज्याला त दिन पर्यो,
जेला दिने फेरि व्यापार भए नभएको कारणले गर्दाखेरि त्यति बेला भने एकदम छटपटी लाग्यो, गाह्रो भयो कोरोनाको कारणले गर्दाखेरि। तर अरू बेला चाहिँ अहिले चाहिँ सहज छ, राम्रो छ। वनमा र झारका कारण जंगलमा सिस्नोको उत्पादन घट्न थालेपछि उनीहरूले आफ्नै बारीमा सिस्नोको खेती समेत गरेका छन्। करिब 9 रोपनी बाँझो जमिनमा सिस्नो लगाउँदा वर्षेनी करिब 10 क्विन्टल भन्दा बढी धागो आफ्नै बारीबाट उत्पादन गर्दै आएका छन्। 9 रोपनीमा यस्तो छेउछाउमा लगाएको छ अनि त्यसले अहिले 10 क्विन्टल जति हुन्छ, त्यहाँ धागो धागो 10 क्विन्टल जति हुन्छ। त्यसलाई अलि राम्रोसँग अहिले टारबार मात्रै गरेर गरेछु, अलिकति राम्रोसँग मेहनत गरेर अझै पनि गरेको छैन मैले पनि खेती गर्नलाई। भनेको बिचमा चाहिँ गरामा खेती गर्नु भएको छ, कान्ला छेउमा गरामा चाहिँ आलु रोपेर खाएको छ, यसको ढिक कोनाहरूमा चाहिँ अल्लो लगाएर गराएको छ। अल्लोको कपडा उत्पादन गर्ने, धागोहरू उत्पादन गर्ने यो दृश्यले मैले खेतीबाट सुरु गरेको। जस्तै वनमाराले खाएको अवस्था छ जङ्गलमा, यो 1200-3000 हाइटमा हुने चिज हो। यसलाई यो वनमारालाई फेरि बिर्केट बनाउने, जस्तै बिर्केट भनेको बच्चाहरू सेल्फमा पनि हुने, यो ग्यास जस्तै बोल्ने चिज हो। यसले यस्तो अहिलेको घरहरूमा जस्तै अब यो अहिलेको यो सिमरको घरहरू एउटा चिसो हुन्छ, त्यसलाई बच्चाहरूको लागि सेक्नलाई पनि सजिलो राम्रो हुने, बिर्केट बनाने र त्यसलाई नष्ट गर्ने, त्यसमा अल्लोको खेती गर्ने, यो चाहिँ यो नेपाल सरकारबाटै आउनुपर्छ। गाउँमै उद्योग सञ्चालन हुँदा स्थानीयले पनि सिस्नो काट्नेदेखि धागो निकाल्ने र कपडा बुन्नेसम्मको रोजगार पाएका छन्। अहिले प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा 100 जना स्थानीय यो उद्योगसँग जोडिएका छन्। अब यसलाई फेरि अलिकति मेसिन, आधुनिक मेसिन औजारको एउटा माध्यम केही पनि छैन, अहिलेसम्म सबै हातै हातले गर्ने काम हो। त्यसले गर्दाखेरि अब धेरैजना दिदीबहिनीहरूले यसमा अपरक्षमा त हजारौँजनाले यो ढाको निकाल्ने बेच्ने त्यस्तो गर्नुहुन्छ। समुद्र सट्टदेखि 1200-3000 हाइटमा हुन्छ। यो समुद्र सट्टदेखि 1200-3000 हाइट भनेर नेपालमा ढेरको जस्तो जिल्ला पर्छ, जहाँ अल्लो पाइन्छ त्यहाँ चाहिँ यो सम्भावना रह्यो, यो सम्भावना छ। काउलेतिर पनि छ अनि एउटा हेडौडातिर, हेडौडाको नि एउटा मैले तपाईँले यो बनाउँदाखेरि चाहिँ स्थानीय सरकारले कर तिर्नु पर्छ कि पर्दैन, सरकारले कतिको दुःख दिन्छ तपाईँलाई? होइन, सरकारले यस्तो छ, हामी त सङ्कलन इजाजत दिने, पहिला यो वन सम्बन्धी पर्छ, इजाजत लिनु पर्छ। हजुर, सङ्कलन इजाजत दिन, जस्तै मैले 4000 केजीको इजाजत, सङ्कलन इजाजत लिएर काम गरेको। अनि पहिल्यै हामीले राजेश्व यो अब यतिको काम गर्छु भनेर हामीले किलोको 5 रुपियाँको डरले पहिल्यै राजेश्व तिर्न पर्छ, गरेर तिर्नुहुन्छ? हजुर। यसलाई त यसको यसको समय पुग्नुपर्छ, यसको कडिलो अवस्थामा टिप्न हुँदैन, हजुर, यसलाई अलिकति छिपेपछि यसको गेरा पनि छिप्ने, यसको गेरा छिपिसकेपछि टिप्यो भने गेराबाट झरेर पनि फेरि उम्रिन्छ, त्यो बुटालाई पनि असर परेन, जति निकाल्न पर्ने हो त्यति निकाल्छ यसरी रेसा तान्दाखेरि। जस्तै अहिले जरजरै काटेर मुनेर बिजाएर पनि गराउने चलन छ, तर हामीले के गर्छौँ भने यसलाई ठिक समयमा वन बार्ने, वन बारेर वन फुगाउने चलन छ। वन फुगाएपछि त्यसको यो यही मङ्सिरोबाट, मङ्सिरो पुग्छ माघभित्रमा निकालिसक्नुपर्छ, त्योभन्दा पछि नष्ट भएर जान्छ फेरि यो रन्न, यो फेरि सबै जान्छ, अर्को वर्ष फेरि त्यही बुढाबाट फेरि पलान्छ। पलाइसक्यो भने यो करिलो अवस्थामा निकालेपछि यसरी रेसा तान्दाखेरि तल जरालाई असर पर्ने, जरा कुहिने, मानिसको फेरि फुल भर्खर फुलेको हुन्छ, त्यो फेरि फेरि उत्पादन नहुने भएको हुनाले यो मङ्सिरोबाट सुरु गरेपछि यसको गेरा पनि छिपिसकेको हुन्छ, त्यो धेरै गेरा हुन्छ, झर झर गेरा झर्छ, त्यो गेराबाट फेरि अर्को बिरुवा उत्पादन गर्न सक्ने भयो। यसैलाई व्यावसायिक रूपमा काम गर्ने हो भने कोही पनि नेपाली कमाउनकै लागि विदेश जान नपर्ने उदाहरण पेश गरिरहेकी छन् चित्रकली र उनको परिवार। तर वनमा त्यसै खेर गइरहेको सिस्नोलाई कपडा बनाएर त्यसको बजारीकरण गर्न सरकारी क्षेत्रबाटै ध्यान दिनुपर्ने देखिन्छ। त्यति मात्र नभई गाउँमा भएका बारी बाँझिँदै जाँदा त्यही बाँझो बारीमा सिस्नो लगाएर वर्षेनी धागो उत्पादन गर्नमा सरकारले ध्यान दिन जरुरी छ। Thank you.
लागिहाल्नु हुन्छ पोहाको रहेछ यो सिस्नाको रहेछ सिस्नु त्यहाँ लेखिदिएछ तपाईँ भन्नुहोस् धागो त तान लगाउँदा त्यहाँ लाग्छ होला नि भन्नु होइन टुकीमा मिसिने सन्डे टुकी बेचियो टुकी चाहिँ हेर्दाखेरि सर एकवटा लिएर आएर टुकी देख्न जाने अनि रात लाउने हो त्यहाँ लाग्यो तपाईँ कहिले हुन्छ जानिसकेपछि छिने त छिटो नि ऊ छिने घाँसे छिनेको घाँस नभएको छिने घाँसे Thank you.